नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आज पृथ्वी जयन्ती 300औं पृथ्वी जयन्तीको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भयो र विशेष गरी देशकै प्रशासनिक केन्द्र सिंहदरबारको मूलद्वार अगाडि पूर्व राजा ज्ञानेन्द्र शाह, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण पनि गर्नुभयो। विगतमा विरोधका स्वरहरू सुनिन्थे, तर यसपटक भने उत्साहका साथ सहभागिता पनि देखियो, जसको धेरैले चाहिँ बहस छलफल पनि चलाइरहेका छन्। र यही विषयमा कुराकानी गरिरहनु पर्दाखेरि एकता दिवसको अवसरमा पनि आजलाई विशेष दिनको रूपमा लिने गरिन्छ र एकता दिवस भनेर मनाउन त मनाइयो, तर सरकारले भने सार्वजनिक बिदा दिएन भन्ने खालको जुन चाहिँ गुनासोहरू पनि रहि नै रहेको छ। र यही बीचमा 1779 पौष 27 गते जन्मनुभएका पृथ्वीनारायण शाहलाई नेपालको एकीकरणको नायकको रूपमा पनि चिनिने गरिन्छ र उहाँले विशेष गरी नेपाललाई एकीकरण गर्नको लागि दिएको योगदानको बारेमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राम्रैसँग चर्चा गर्नुभएको छ। र यो सम्पूर्ण हिसाबले हेरिरहँदाखेरि नेपालमा अबको व्यवस्था कस्तो आउला, के होला, अहिलेको राजनैतिक दलहरूको यो जुन चाहिँ अस्थिर गतिविधिको कारणले गर्दाखेरि पनि आम नागरिकहरू चाहिँ निराश भएको पनि हामीले देखिरहेका छौँ। यिनै विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ प्रेम सिंह बस्नेत, जो चाहिँ सहायक रथी हुनुहुन्छ, अवकाश प्राप्त सहायक रथी प्रेम सिंह बस्नेतसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार। सर्वप्रथम म बडा महाराज पृथ्वीनारायण शाह प्रति मेरो सलाम छ, सम्मान छ र म यो पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ हामीहरूको एउटा वी हेभ कलेक्टिभ एउटा अर्गनाइजेसन, यसको तर्फबाट पनि मैले सलाम र सम्मान व्यक्त गरेँ। अब डाक्टर प्रेम सिंह बस्नेतले आजको दिन अर्थात् पृथ्वीनारायण शाह, बडा महाराज विराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीलाई कसरी हेर्नु भएको छ, जबकि आज राष्ट्रपति पूर्व राजा ज्ञानेन्द्र लगायतले सिंहदरबारको गेट अगाडि उभिरहेको त्यो बडा महाराज विराजको शालिगलाई चाहिँ माल्यार्पण गर्नुभयो, समर्थन पनि उत्तिकै भयो होइन। विगतका वर्षहरूमा विरोधका स्वरहरू सुनिन्थे, यसपटक त्यो केही पनि देखिएको छैन, कसरी हेर्नुभयो आजलाई? मलाई खुसी लागिरहेको छ, किन भन्दाखेरि म एउटा इतिहासको विद्यार्थी हुँ र यो विशेष गरेर नेपालमा माओवादी नामको जुन एउटा तपाईको चाहिँ एउटा यो आतंककारी जुन क्रियाकलाप युद्धहरू आयो, यसले के गर्यो भन्दा देशको सबै भइरहेको चाहिँ तपाईको सेतो इतिहासलाई कालो बनाएर जुन पढाउँदै गए जङ्गलमा, त्यसपछि तिनका समर्थित प्रोफेसरहरू जो वाक्य विज्ञ बन्थे यहाँपछि, यिनीहरूले पनि कालो इतिहासलाई समर्थन गर्दै गर्दै गएर जुन हाम्रा नेपाल निर्माता पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहदेखि सबैलाई कालो पात्र बनाएर त्यसमा नेपाली काङ्ग्रेस पनि फस्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि यो 63 पछिको गभर्मेन्टमा त्यो व्यक्ति र त्यतिखेरको गृहमन्त्री कृष्णप्रसाद सिटौला, यी पात्रहरू महा तपाईँको माओवादी भएर जुन काटेर, मैले भने एउटा माओवादी थियो, देशमा आतंक फैलाउनको लागि पृथ्वीनारायण शाह र त्यो वंशलाई कालो बनाएको थियो। त्यसपछि गएर नेपाली काङ्ग्रेसका एउटा बहकिएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अर्को बहकिएको गृहमन्त्री यो कृष्णप्रसाद सिटौलाले यो काटे बिदा, तपाईँको राष्ट्रिय पर्व थियो नि त हाम्रो भन्दा, त्यसलाई कालो कालो भन्दा आखिरी के हुन्छ भन्दाखेरि तपाईँको नम्बरै सुन भन्ने कुरा 500 वर्ष तपाईँ जमिन पनि गाडेर राख्नुहोस्, त्यो नम्बरै सुनै हुन्छ भन्दा पृथ्वीनारायण शाह एउटा देशका राष्ट्र निर्माता, त्योभन्दा ठुलो उहाँ चाहिँ एउटा महान सिपाही थिए, ब्रेवेस्ट अफ द ब्रेभ। तपाईँको सिपाहीको कुरा गर्छु म, ती जतिका तपाईँका सिपाही कोही पनि थिएन, कुनै पनि मैले सेनापति नेपाली सेनामा कोही पनि मैले देखाएको छुइनँ भन्दाखेरि ती व्यक्तिको जुन जनताले बुझ्दै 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 आएर आजको दिनमा सबैले उहाँको एउटा प्रशंसा गरेर देखियो। राष्ट्रपति विद्यादेवी भण्डारी आउनुभयो, त्यहाँ देखियो। र त्योभन्दा ठुलो कुरो म सम्मान गर्छु यो सरकारका पर्यटन तथा संस्कृति मन्त्री प्रेम आलेजी, उहाँ एउटा, मैले त्यो मगर एउटा कस्तो छ भन्दाखेरि यो थुप्रै जातिहरू असल छन्, तर नेपालमा यो मगर जाति चाहिँ कस्तो भन्दा ब्रिटिसले पनि द बेस्ट एउटा कास्टको रूपमा लिन्छ, 1 नम्बरमा लिन चाहन्छ त्यो सेनामा पनि भन्दा, यो जातिमा जुन एउटा कम्युनिस्ट भएर पनि उहाँले देशको संस्कार संस्कृति बचाउने काममा र पृथ्वीनारायण शाहको जुन पक्षमा उहाँले सही कुरा बोल्नुभयो।
उहाँलाई हामी सम्मान गर्छौँ, मौका मिल्यो भन्दा उहाँप्रति पनि हामी आभारी छौँ। र यसरी अहिले आएर पृथ्वीनारायण शाहको विषयमा तपाईँको जे थियो त्यो कुरा उत्खनित भएर जुन अहिले सेतोलाई सेतो भनिँदैछ, मलाई गौरव लागेको छ, जसको लागि मैले पटक पटक मैले पनि लडिरहेको छु यो कुराको लागि। यो गल्ती थियो, माओवादीले यसलाई गल्ती गरेको थियो, शालिग भत्काउनु गल्ती, आतङ्ककारी काम थियो, त्यो भनेर मैले बोलिरहेको थिएँ भन्दा अहिले ती माओवादी, ती बकिएका माओवादी, बकिएको त्यो चाहिँ काङ्ग्रेस जसले अहिले पनि बिदा गर्न सक्दैन, त्यो बकिएको काङ्ग्रेस हो। बिपी काङ्ग्रेस भएको भए यो बिदा हुन्थ्यो। हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेस भएको भए पक्कै बिदा हुन्थ्यो। तर तपाईँले छ नि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद सेठौला लगायतका नेताहरूको नाम र अहिले बहकिएको कङ्ग्रेस भनेर जसरी भन्नुभएको छ नि, जस्तो अहिलेकै सन्दर्भमा पनि नि प्रधानमन्त्री शेरबहादुर देउबा उपस्थित हुनु भएन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीको के हुन्छ भने राजा हुने तपाईँ हुनुभयो, राजा बनाउनुलाई किङ मेकर भनिन्छ। किङ मेकर भनेको त्यो प्रचण्ड थियो, त्यो अस्ति तपाईँको प्रधानमन्त्री दिलाउने, त्यसपछिको त्यो माकुने हुन् भन्दा यो राजा बनाइदिएको चाहिँ प्रचण्ड माओवादीको टाउकोले कुनै पनि होइन, जसले होइन, मैले राजा भने मैले किङ हुने र किङ मेकर फरक हुन्छ भन्दा मैले टर्मिनोलोजी मात्र युज गरेँ, ऊ राजा होइन भन्दा अहिले प्रधानमन्त्रीको सिटमा लगेर जसरी हुन्छ बसाल दिने, सर्वोच्च अदालतले हुकुम प्रविन गराइदिएको छ, शेरबहादुर देउवाको नाममा टिका लगाइदिएको छ प्रधानमन्त्री भन्दा यो किङ मेकर प्रचण्ड हुन्। प्रचण्डको मनमा त्यो पृथ्वीनारायण शाहप्रति श्रद्धा रहेर पनि यिनीहरूले पृथ्वीनारायण शाहलाई गाली गरेर, त्यो वंशलाई गाली गरेर 17,000 मारेका छन्। यो टोली अहिले पनि तपाईँको आतङ्ककारीको लिस्टबाट बाहिर गएका छन्। किन भन्दाखेरि अहिलेसम्म पनि बेपत्ता तथा छानबिन आयोगमा यिनीहरूप्रति एलिगेसन छँदैछ, सर्वोच्च अदालतमा तपाईँको एलिगेसन छँदैछ यिनीहरूप्रति भन्दा त्योले यिनीहरूलाई सफाइ नदिनेसम्म यिनीहरू आतङ्ककारी नै रहन्छन् भन्दा त्यो टोलीले अहिले पनि पृथ्वीनारायण शाहलाई यिनीहरूले कालै देख्छ र त्यो व्यक्तिले बनाइदिएको प्रधानमन्त्रीले। र अर्को कुरा, गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस हो पनि भन्दा पहिला मैले भने तपाईँको प्रचण्डको कारणले, माओवादीको कारणले उसले बिदा दिन पनि सकेन, शेरबहादुर देउवाले त्यहाँ आउन पनि सकेनन्। र अर्को कुरा के भन्दाखेरि मैले भने पृथ्वीनारायण शाहलाई तपाईँको एउटा राष्ट्रिय एउटा व्यक्तित्वबाट झार्ने त गिरिजाप्रसाद कोइराला यो बहकिएको काङ्ग्रेस नै हुन् त भन्दा त्यही काङ्ग्रेसको कन्टिन्युएसन हुन् त। अहिले म विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसलाई म तपाईँको सम्मान गर्छु, गणेश मानको काङ्ग्रेसलाई म सम्मान गर्छु, कृष्णप्रसाद भट्टराईको काङ्ग्रेसलाई म सम्मान गर्छु। जुन गिरिजाप्रसाद कोइरालाले जुन चाहिँ काम गरे र त्यसकै कन्टिन्युएसन र यो चाहिँ माओवादी हुने अहिलेका गिरिजाप्रसाद कोइरालाले चाहिँ के कारणले गर्दाखेरि पृथ्वीनारायण शाहलाई बोयकट गर्नु? उनले पद नपाएको, भ्रष्टाचारमा समाते, यिनले आफ्नो वंश भ्रष्टाचारमा समातिनु र पृथ्वीनारायण शाहको पदलाई सम्हाल्नुमा के फरक? राजाले प्रधानमन्त्री दिएनन् यिनलाई, पटक पटक यिनले, हामीले त धेरै किताबमा आइसके, यिनलाई जसरी हुन्छ छोरीलाई धनी बनाउनु पर्ने होइन। तपाईँलाई थाहा छ नि, आरएनडीसी लाउडा साउडा यो यु नो द एभ्रिथिङ हुँदा हुँदा नातिनी ज्वाइँले यहाँ चाहिँ यो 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 कल बाइपास गर्ने चिजहरूदेखि लिएर यु नो द्याट भन्दा यो सबै र तपाईँको यो भ्रष्टाचार, यो जुन गिरिजाले गरेको भ्रष्टाचारलाई राजाले एकचोटि समातेका थिए शाही आयोग लगाएर, यसमा चित्त दुखेको थियो। अर्को कुरा के थियो भने उसले एउटा गिरिजाप्रसाद कोइरालाले गणेश मानलाई काटिने मटेर फाले, कृष्णप्रसादलाई फाले भन्दाखेरि अब ऊ तपाईँको चाहिँ श्री 3 जुद्ध शमशेर भएर नेपालको प्रधानमन्त्रीमा रहन चाहन्थे, जुन राजाबाट उनले आशा गरेका थिए र त्यो नपाएपछि बौलाएर। तर तपाईँले यसो भन्दै गर्दा नि आम नागरिकहरूले त ऊ चाहिँ स्वर्गीय गिरिजाप्रसाद कोइराला राजनेता नै हुन् जसले चाहिँ देशमा शान्ति स्थापनाको लागि चाहिँ कति भूमिका खेल्नु भएको छ भनेर पुरै चर्चा परिचर्चा हुन्छ। मैले भन्छु अपराधी थिए, मेरो सैनिकको आँखाबाट अपराधी थियो। किन? तपाईँलाई एउटा नजिर दिन्छु, आम जनताले बुझ्नुपर्छ, नेपाली सेनाको नयाँ जेनेरेसनले बुझ्नुपर्छ। जब माओवादीले अत्याचार गरियो रुकुम रोल्पामा, त्यतिखेर राजा श्री 5 वीरेन्द्र, नेपाली सेना सबै मिलेर हामीले सुर्खेतमा हेडक्वार्टर खडा गरेर माओवादीको विरुद्ध सैनिक परिचालन गर्नलाई उतिखेरका मेजर जनरल चित्रबहादुर गुरुङ, श्री गुरुङ भनिन्छ, पछि लेफ्टिनेन्ट जनरल हुनुभयो भन्दा उहाँको नेतृत्वमा हामीले सेना परिचालन गर्न तयार भयौँ, यो माओवादीलाई कन्टेन गर्नुपर्छ भनेर।
त्यसपछि गिरिजाप्रसाद कोइरालाले प्रहरीले उचालेको र हतियार सत्यार किन्दा पैसा पाउने लोभमा तपाईँको भोलिबाट सेना परिचालन गर्नलाई तयारी भएको प्रधानमन्त्री आज हेलिकप्टर चढेर सुर्खेतको ब्रिफिङमा जाँदाखेरि केही काङ्ग्रेसका नेता र प्रहरीले चाहिँ बकेर उचालेको प्रधानमन्त्रीले सबीर थापा पनि डिआइजीलाई बोकेर गए, पछि उनी सशस्त्रका आइजिपी भए। यहाँ सुर्खेत गएर प्रधानमन्त्री हेलिकप्टर के भन्छ, ल अहिले नेपाली सेना परिचालन हुँदैन, पहिला के भन्यो, तपाईँहरूको ब्रिफिङ सुन्नुभन्दा पहिला यहाँ डिआइजी साहबको सुन्नु भएर उहाँले सबीर थापाको ब्रिफिङ प्रधान सेनापति लगायतलाई सुनाएर अब अहिले सेना परिचालन हुँदैन, अहिले पुलिसले गर्छन् हेलिकप्टर फर्केर। यसरी सेना पालेर के अरे माओवादी पालेर जुन पैसाको लागि यिनका सन्तानले पैसा कमाउनलाई, यिनले पैसा कमाउनलाई जतिखेर नेपाली सेना र लाई उसले एउटा धप्पा लगाए त्यतिखेर नाकमा तपाईँको त्यो गिरिजाले यदि बदमासी गरेको छ। हेर्नुहोस् त्यसपछि हेर्नुहोस् नेपाल प्रहरी मर्नको कारण त्यो हो। किन तपाईँको पछिसम्म पनि नेपाली सेनाले राष्ट्रिय सुरक्षा परिषदको तपाईँको स्वीकृति लिए भएर परिचालित किन भएन भन्दा यस्ता प्रधानमन्त्रीले, तपाईँलाई मैले भने नेपाल सरकारको रक्षा मन्त्री प्रधानमन्त्रीले स्वीकृति दिएर भोलिबाट सेना परिचालन भएर सुर्खेतमा ब्रिफिङ ओके डन भनेर चाहिँ प्रधानमन्त्रीको आदेशमा ठाउँमा बहकिएर रातारातमा तपाईँको त्यो नेपाल प्रहरीलाई हतियार किन्ने पैसा खानलाई, यो खान त्यो खानलाई तपाईँलाई 17 सालमा जस्तो नेपाली सेनाले थुन्छ अब सेना बाहिर निस्किन्छ भनेर बकेम लाएर यो शान्ति ल्याउने होइन, यो माओवादी द्वन्द्व चर्काएर पुलिस मार्ने गिरिजाप्रसाद कोइराला हो, सेना मार्ने गिरिजाप्रसाद कोइराला हो, हामी प्रमाण दिन्छौँ। अनि यस्ता चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ हेर्नुहोस् यो देशमा जुन माओवादीलाई बोकेर लिएर आएर अहिले देख्नुभयो नि त, जब उसले बिपी बात छोड्यो, विश्वेश्वर प्रसाद कोइरालाको जुन बात छोड्यो, देशले दुःख पायो र सबै यो गिरिजा काङ्ग्रेसले गर्दाखेरि यो अहिले भइरहेको छ। र म भन्छु बुद्धि पलाउला। अहिलेको काङ्ग्रेसलाई के वाद काङ्ग्रेस भन्नुहुन्छ तपाईँ? यो त प्रचण्ड पथको काङ्ग्रेस हो। हेर्नुहोस् होइन, तपाईँले हेर्नुहोस् ओली प्रचण्ड, यो 72 को संविधान भनेको प्रचण्ड पथ हो। यो कसैले तपाईँको हामीले मानेको संविधान होइन नि त्यो। अहिले बाध्य हामीले हालेको भोट त यो जनताको अभिमत त बोरामा थन्काएर खोलेन नि त। भन्दाखेरि यो फटाइ गरेको संविधान भनेको प्रचण्ड पथ हो। त्यो गिरिजाप्रसाद कोइरालाको तपाईँको चाहिँ एउटा बदमासी थियो भन्दा यो प्रचण्ड पथ हो। अहिले चाहिँ नेपाली काङ्ग्रेसको यो अहिले शेरबहादुर देउबा काङ्ग्रेसले मानेर आएको, ओलीले मानेर आएको, यो सबै प्रचण्ड पथ हुन्। र त्यो भएको हुनाले गिरिजा कोइराला त्यही भित्रको हुनुहुन्थ्यो। देशको शक्तिशाली नेता भनेको चाहिँ प्रचण्ड नै हो। अहिलेसम्म खेलाउने, ढाल्ने, उचाल्ने आफू तपाईँको हुन नसकेर पनि यो सामदाम दण्डभेद गरेर उनीले भत्काउने र बिगार्ने सक्छन् होइन, बनाउन सक्दैनन्। देख्नुहुन्छ होइन, उनी त अहिले तपाईँको एउटै कुरा सक्यो, उनी अहिले खरबुङपति हुन् देशका। चन्द्रागिरीको तपाईँको चाहिँ केबल कार कसको छ छानबिन होस्। यो एउटा तपाईँको ओरिजिनल भाटबटिनी बाहेकका अरू भाटबटिनी कसका छन्, यहाँका टावर कसका छन्, दुबईदेखि लिएर कहाँ कुन कुन ठाउँमा कति छन् भन्ने कुरा त प्रकाण्डहरूले बोलेका छन् त, माओवादीहरूले बोलेका छन् त। हेर्नुहोस् भन्दा अहिले जुन एउटा 17,000 मारेर खर्बपति हुने जुन भए, तर पनि यिनीले अहिले के गरिरहेछन् भन्दा खाइ लाग्दा बोल्न जान्ने, रुन जान्ने, हाँस्न जान्ने नेता यिनै हुन्। भोलि यिनले ओलीसँगै जोडिन जान सक्छन् भोलि होइन। देउबालाई पैसा दिएर छोरीको लागि तपाईँको भरतपुरमा त मेयर किन्थे नि त उनले, हि कुड डु इट। त्यो भएको हुनाले उनी एउटा के भन्ने, अब के नेता भन्ने अहिले पनि उनी। तर आम नागरिकले स्वतस्फूर्त रूपमा चाहिँ मत दिएर बनाएको मेयरलाई किनेको भन्ने भनेर उहाँहरूको त तर्क वितर्क आइरहेको छ त। फेरि हेर्नुहोस् यति लाजमर्दो हामी प्रश्नै भन्न सक्छौँ। प्रचण्डजीले सिरामा मेरा मित्र लीला श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले जितेर सांसदमा जितेर उसलाई हराएर त्यहाँ पनि उसलाई जिताएर पठाइयो। अब उहाँको छोरीलाई त त्यो ब्यालेट बक्स चाकेर अब पुलिस लागेर तपाईँको दुनियाँ लागेर गरेको कुराहरू त यो त उनै छन् त। काङ्ग्रेसले बेचेको चितवन बेचेको त्यतिखेर थुप्रै करोड पैसामा बजाएर काङ्ग्रेसले चितवन बेचेको, नत्र भने त्यो तपाईँको चितवन भनेको काँचो गढ हो। हेर्नुहोस्
अब यो प्रचण्ड पदको कङ्ग्रेस भनेर तपाईँले भनिहाल्नु भयो होइन, प्रचण्ड पदको कङ्ग्रेसले चाहिँ अब देशमा चाहिँ कस्तो खालको व्यवस्थालाई, कस्तो खालको चाहिँ यो सिस्टमलाई चाहिँ अगाडि बढाउला भनेर धेरैलाई चिन्ता चासो पनि रहेको छ क्या, जिज्ञासा पनि धेरैलाई छ। अब अहिले नयाँ नेतृत्व पनि आइसकेको छ कङ्ग्रेसको महाधिवेशनपछि त होइन, तपाईँले यो कुराहरू गरिरहँदाखेरि नि यो आरोप कङ्ग्रेसलाई तपाईँले लगाइरहँदाखेरि प्रुफ गर्ने आधारहरू चाहिँ के छन् त नि? यत्रो त छताछुल्लो छ नि, तपाईँ देख्नुहुन्न? छताछुल्लो देख्नुहुन्छ होइन? यसले कहिले, सुन्नुहोस् है, मैले भने म अहिलेसम्म कुनै पनि पार्टीसँग आबद्ध छैन हो। म बिपीवाद, विश्वेश्वर प्रसाद कोइरालाको बाद, डेमोक्रेसी, फलेफुलेको प्रजातन्त्र डेमोक्रेसी, सनातन धर्म र तपाईँको एउटा कन्स्टिट्युसनल मोनार्की कुरा गर्दै हिँडिरहेको छु। बिपीवादको काङ्ग्रेसको कुरा गरिरहेको छु मैले। यो नेपाली काङ्ग्रेसले इतिहास हेर्नुहुन्छ भनेदेखि कहिलेले देश बनाएन हो। यसले ढाल्छ, 7 साल ल्यायो, कति 40 साल ल्यायो, तर सबै भारतले उचालेर ल्यायो भन्दा हेर्नुहोस्, कोशीको भारतलाई बेचेको, गण्डक बेचेको, महाकाली बेचेको, अहिले एमसिसी बेच्न लागिरहेछ। यसले तपाईँको इन्डियनलाई चाहिँ करोडौँलाई नागरिकता दिने यही काङ्ग्रेस हो भन्दा अब माओवादी प्रचण्डलाई चाहिँ ताप्लामा बोकेर चाहिँ अहिले चाहिँ लिएर आउने यही काङ्ग्रेस भन्दा यिनका कुरा नगरौँ। हामी यिनीहरूलाई चाहिँ एउटा आशा गरौँ, नयाँ जेनेरेसनले देशलाई माया गर। र अहिले पनि एमसिसी भनेर जुन दौडिरहेछ यो काङ्ग्रेस होइन, यसको पनि त गुण वैगुण त होला नि त। त्यो शेरबहादुर रोइरहेछ नि, उहाँ जनताले पढेकै छैन भने हिँडिरहेछ नि। जो मान्छे आफू बोल्न जान्दैनन्, जो मान्छेलाई त्यो 4 लाइन अङ्ग्रेजी बोल्न आउँदैन, हामीले देख्यौँ नि त। अनि ऊ मान्छे मैले पढेको छु, जनताले पढाएको छैन, टेलिभिजनमा देखिएको छ नि भन्दा अब यिनीहरूलाई जति गाली गर्ने साध्य छैन। तपाईँले मलाई पृथ्वीनारायण शाहको महत्त्व बारेमा सोध्दै जानुभयो भने मलाई होइन, ठिक छ, यो त सन्दर्भमा आयो नि त। पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीको अवसरमा सार्वजनिक विदा किन दिएन भन्ने प्रसङ्गमै आएको कुरा भयो यो होइन। अब यो सँगै तपाईँले यो चाहिँ अहिलेको पोलिटिकल सिनारीको बारेमा कुराकानी गरिरहँदाखेरि नि, अब तपाईँ भन्नुहुन्छ यो अहिलेको जुन व्यवस्था छ, प्रचण्ड पथवाला चाहिँ राजनीतिमा चलिरहेको यो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ सार्वजनिक विदा दिन पनि आनाकानी गरियो भनेर। खासमा सार्वजनिक विदा दिएर चाहिँ के हुन्छ भन्ने प्रश्न पनि छ नि, फेरि किन दिने भन्ने। सुन्नुहोस् न, तपाईँले विधासँग सरोकार होइन, तपाईँको एउटा परिचय हो यो होइन। तपाईँ भिरबाट लड्नेलाई सहिद दिनुहुन्छ, त्यो 10 लाख खुवाउनलाई माओवादीहरूले विशेष गरेर। तपाईँको पहिलो सहिद नभएको मान्छे जङ्गबहादुरलाई चाहिँ मार्छु भन्ने बोलेको चाहिँ 13-14 नम्बरमा पुग्ने मान्छेले देशको पहिलो सहिद घोषणा गरिन्छ। मैले त त्यो प्रतिष्ठानमा गएर पेपर प्रेजेन्ट गरेर मैले प्रुफ दिएको छु। हिमाल नचढ्ने मान्छेलाई तपाईँको के बनाइन्छ यहाँ? तपाईँको चाहिँ बालुवालाई के सुन बनायो भनेर तपाईँ दन्ते कथा जोडेर यहाँ चाहिँ राष्ट्रिय विरुद्ध बनाइन्छ। हेर्नुहोस्, हामीलाई डर छैन। अनि यो देश नेपाल भन्ने पहिला कहीँ पनि थिएन। हेर्नुहोस्, म सबै इतिहासकारहरूसँग मेरो एउटा प्रश्न छ, राजनीतिक नेताहरूसँग प्रश्न छ। पृथ्वीनारायण शाहले जतिखेर एकीकरण अभियान सुरु गरे, 2200, 2400 लगायतका 50-60 देश थिए नेपालमा। 60सम्म 65-65सम्म थिए, 53 भनिन्छ भन्दा त्यति मध्यमा नेपाल भन्ने राज्य कहीँ पनि थिएन। यो इतिहासकारहरूले तोडमोड गरेर काठमाडौँ उपत्यका नेपाल माथि हमला गर्यो भनेर जुन भनिएको छ, यो गल्ती छ। नेपाल भन्ने कहीँ थिएन हो। यो उपत्यकामा के थियो? 3टा राज्य, कान्तिपुर थियो, भक्तपुर थियो, पाटन थियो। कहाँनिर पृथ्वीनारायण शाहले नेपालमाथि हमला गरे अनि गोर्खाबाट आएर नेपालमाथि हमला गरेपछि 1825मा नेपाली भए अरे पृथ्वीनारायण शाह। अनि त्यही दिनबाट नेपाली सेना, गोर्खाली सेना, नेपाली सेना भयो। कति मजा छ हेर्नुहोस् त। जमिनमा नभएको नेपाललाई पृथ्वीनारायण शाह जस्तो विजेता राजाले कान्तिपुर विजय गरिसकेपछि उहाँले नेपाल भनेर घोषणा गर्यो। उहाँले चाहेको भए गोर्खा हुन्थ्यो देश पुरै अहिले पनि, तर उहाँको महानताले जमिनमा नभएको नेपाल उहाँले जितेर उहाँले नेपाल भनिदिनु भयो। पृथ्वीनारायण शाहले हो जमिनमा दिएको नेपाल, भूगोलमा दिएको नेपाल। ल कुनै पनि इतिहासकारहरूले त्यो तपाईँको एउटा उनले के भन्छन्, एउटा त्यो जे पाए त्यो के भने मैले सेन्टिमेन्टल कुरा गरेर काठमाडौँ उपत्यका नेपाल थियो, पृथ्वीनारायण शाहले त्यो हमला गरे अनि नेपाली भए अरे। हेर्नुहोस्, यस्ता दन्ते कथाका कुरा गरेर गरेको छ। पृथ्वीनारायण शाहले हमला गर्दा कहीँ यो चाहिँ 70, 50, 60 जति जस्तो कहीँ नेपाल थिएन। जमिनमा दिने, जमिनमा दिएको नेपाल पृथ्वीनारायण शाहले हो। सो द्याट उहाँ एउटा नेपाल तपाईँको जमिनमा दिने, भूगोलमा दिने
एउटा जन्मदाता हुनुहुन्थ्यो। ल कसैले मेरो कुरालाई काटुन् प्रमाणको आधारमा भन्दा उहाँलाई तपाईँले देशले किन नसम्झने? त्यही त नेपालको जन्मदाता जसलाई देशले नेपाल पनि पहिला थियो 3-4 हजार वर्षदेखि थियो, तर टुक्रेको थियो। हामीले आसामको कामरुजदेखि लिएर गढवालसम्म नेपाल थियो भन्ने कुरा पहिला पनि हामीले इतिहासमा पढेका छौँ, तर टुक्रिँदै जाँदाखेरि नेपाल भन्ने देश कहीँ पनि रहेन। हेर्नुहोस्, कहीँ पनि रहेन। यो कान्तिपुर उपत्यकाको इतिहासकारहरूले तोडमोड गरेर नेपाल थियो भनेर चाहिँ कहाँ भनिदियो त? कान्तिपुर, भक्तपुर, पाटनलाई। इट्स नट ट्रु। हेर्नुहोस्, त्यो भएको हुनाले म भन्छु यसमा तपाईँको इतिहासकारहरूले नयाँ शोध गरून्। तपाईँको स्टोरी होइन, यु हेभ टु रिड द हिस्ट्री। स्टोरीमा तपाईँले कथामा जे पनि बोल्न सक्नुहुन्छ भन्दा मेरो तपाईँको एउटा जिकिर छ, पृथ्वीनारायण शाह नै हो जमिनमा नेपाल दिने, उहाँले नेपाल बनाउने। अदरवाइज यु कुड हेभ गिभन द नेपाल। तपाईँको उहाँले नेपाल भन्ने नामलाई चाहिँ तपाईँको गोर्खा दिन सक्नुहुन्थ्यो। विजेता राजा हो नि त, हारे राजा त होइन नि हो। उहाँलाई नेपालप्रति माया थियो, जमिनमा दिनुभयो। यो कुरो कसले तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ घुमाएर यो होइन रे त्यो होइन रे, त्यो के अरे गगन थापा काङ्ग्रेसी, यो पृथ्वीनारायण शाहले गरेको होइन रे। त्यो बाबुराम भट्टराई त्यो ल्याङल्याङ्गे चाहिँ त्यो गोर्खाको चाहिँ त्यो उसलाई त के चाहियो सर? नेपालै भारतमा गाड्नु परेको छ होइन? उसले पनि अहिले हिजो अस्ति बोलिरहेको देख्थ्यो। यिनीहरूको त नामै यो अलक्षणहरूको नामै नलिनु। हेर्नुहोस्, जसले देशको तपाईँको इतिहास कान्छन् के को लक्षण कुरा गर्ने हो? प्रेम आले तपाईँको पर्यटन संस्कृति मन्त्री कम्युनिस्ट भएर पनि त बोले नि त भएको कुरा। तपाईँले सत्य कुरा त बोल्नु पऱ्यो नि त भन्दा पृथ्वीनारायण शाहलाई राष्ट्रपिता त त्रिभुवनलाई भने, तर तपाईँको राष्ट्र निर्माता किन नमान्ने? पृथ्वीनारायण शाहलाई नमान्न पनि सक्दैनन् भनेदेखि प्रचण्ड तपाईँको एउटा शक्तिमा रहेको यो गिरिजा काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री देउबा छन् नि त, निर्णय गर्नु नि त। पृथ्वीनारायण शाह एउटा घाती राष्ट्रघाती थिए भएर त्यो प्रचण्डले उचालेको लेखक लेख्छ नि अहिले ठुला पत्रिकामा, 2-3वटा छन् यहाँ। एउटा सेकेलाल भन्ने छ विखण्डनकारी, अर्को एउटा त्यो के अरे त्यो आहुति कि फाउती भन्ने छ, जहिले पनि पृथ्वीनारायण शाहलाई र उली गर्ने, अर्को राजेन्द्र महर्जन भन्ने। यी 3जनाले नेपालको संस्कृति र संस्कार बिगारेर माओवादीले गरेको क्षतिभन्दा यी 3जनाको तपाईँको लेखले हाम्रो एकता यति क्षति भएको छ। यस्ता लेख लेखाएर जुन पत्रिकाले पैसा कमाएको छ, हेर्नुहोस् त्यो पत्रिकाको सम्पादकजी, त्यो पत्रिकाको साउ तपाईँले बनाएको त्यो अफिस तपाईँ हिँड्ने बा तपाईँको जमिन पनि पृथ्वीनारायण शाहले जोडिदिएको हो। त्यो संस्थाले जोडेको त्यो कालु पाडे त्यो चाहिँ शिवराम सिंह बस्नेत तपाईँको चाहिँ त्यो विश्वनगरजीले जोडिदिएको चिज हो। यो अति गर्नुहोस्, अतिसार नगर्नुहोस्। हेर्नुहोस्, त्यो भएको हुनाले जुन अहिले तपाईँको पृथ्वीनारायण शाहको अहिले मेजोरिटी भनेको बहुसङ्ख्यक जनताले नेपालीले अहिले बुझे। त्यो त पृथ्वीनारायण राम्रो कुरा भइरहेको छ, एउटा मननयोग्य कुरा हो। ठिक छ, मैले यहाँलाई सोध्न खोजेँ अहिले, जस्तो पृथ्वीनारायण शाहको विपक्षमा यति धेरै मतहरू आइरहँदाखेरि तपाईँहरू जस्तो इतिहास साक्षी राखेर चाहिँ सबै कुराहरू देख्ने भोग्ने अनि त्यसपछि अनि अब राष्ट्र निर्माताको रूपमा मान्नुपर्छ भन्ने बौद्धिक व्यक्तित्वहरूको मत खै त? होइन, छैन। हाम्रो त मत धेरै आइरहेको छ अहिले। केही पश्चिमाका छन् नि अहिले युएसआइडीको पैसा खाएर तपाईँको चक्रपथमा के बाङ्गो टिङ्गो भएर उफ्रिने अहिले देखिरहेको छ त्यो पत्रकारहरू। र अहिले यो 2-3जना नामले नि यो तपाईँको प्रचण्डका पत्रकारहरू, प्रचण्डका तपाईँ खानपिन खाएर त्यो पत्रिकामा छापेको यी केही व्यक्ति छन् 2-3जना, अरूले कसैले पनि विरोध गरेका छैन। मैले कसैको विरोध र पक्षमा होइन, मैले सेतोलाई सेतो भनेको छु। अहिले जो मान्छेहरू बजारमा आइरहेको सेतोलाई सेतो भनेका हुन् र पृथ्वीनारायण शाहले के गरे के गरेनन् हेर्नुहोस्, सुन्नुहोस्, अलिकति मलाई भन्न दिनुहोस्। हो, नेपाल सबै छरिएको देश थियो। ऊ त्यो मकवानपुरको चाहिँ तलसम्म अङ्ग्रेज आइसकेको थियो, बुटौलभन्दा पारीसम्म अङ्ग्रेज आइसकेको थियो, यता तपाईँको चाहिँ कोशी उता यो विराटनगरभन्दा पारी चाहिँ अङ्ग्रेज आइसकेको थियो। नेपाल त खान लागिसकेको थियो। नेपालमा यस्तै थिए तपाईँका छरिएका राजाहरू। काठमाडौँ उपत्यका कुरा गर्नुहुन्छ भनेदेखि काटामार 3जना राजाको मल्ल बिचको यिनीहरूको काटामार, भक्तपुरको मान्छे काठमाडौँ आउन नपाउने, काठमाडौँको पाटन जान नपाउने। के गरे मल्ल राजाले? उल्टो ब्रिटिसलाई बोलाएर क्याप्टेन किनलकको एक बाहिनी फौज मिलाएर बोलाएर नेपालमाथि नेपाल खान आइज भनेर बोलाएको हो नि त।
हेर्नुहोस्, त्यतिखेर पृथ्वीनारायण शाहले यो अङ्ग्रेजलाई सिन्धुलीमा नहराएको भए के हुन्थ्यो? हेर्नुहोस्, पृथ्वीनारायण शाहले नेपाल मात्रै बचाएको होइनन्, यिनले टिबेट बचाए, चाइना बचाए। यो कुरा कसले लेखेको छ? हेनरी किसिन्जर, एउटा विदेश मन्त्री अमेरिकाको, अन चाइना भन्ने तपाईँको किताबमा उहाँले लेख्नु भएको छ। जति दिनसम्म नेपालले ब्रिटिसलाई रोक्यो नेपालमा, त्यति दिनसम्म ब्रिटिसले टिबेट चाइनामा आँखा लाउन सकेन। जब नेपाल फेल भयो त्यसपछि तपाईँको टिबेट र चाइनामा अङ्ग्रेज पस्यो भनेको छ भन्दा त्यो पृथ्वीनारायण शाहले त्यो पनि जोगाए। र हेर्नुहोस्, पृथ्वीनारायण शाहले त्योभन्दा अगाडि मुसलमान फौज आयो यहाँ, 3500 4000 फौज मकवानपुर र काठमाडौँ खानको लागि। उहाँले मकवानपुरमा युद्ध गरेर तपाईँको हराउनु भयो उहाँले। र यसरी छरिएर रहेको नेपाललाई एकीकृत गरिदिएर जुन थालनी गर्नुभयो, उहाँले के बिगार्नु भयो? कुन चाहिँ किन तपाईँको चाहिँ अहिले यो 2200-2400 अथवा चाहिँ यहाँ जातीय राजाका कुरा गरेर बाट लाउँछ नि केही चाहिँ पश्चिमाका पैसा खाने तपाईँका लेखकहरूले? किन कान्तिपुरको राजाले त्यो गर्न सकेन? किन जुम्लाले सकेन? किन एउटा तपाईँको अरू कुनै सकेन भन्दा यी हुत्तिहारा थिए। तपाईँसँग यु सुड ह्याभ गट, एउटा कुनै तपाईँको एउटा गर्छु भन्ने एउटा बहादुरिता साहस चाहियो नि त। त्यो एउटा 20 वर्षको एउटा केटाले जुन काम गरे इट इज द हिस्ट्री। तपाईँले 300 वर्षको अगाडिको कुरा, 300 वर्ष अगाडिको कुरालाई लिएर अहिले ह्युमन राइटका कुरा, नाक काटेका कुरा, के काटेको हेर्नुहोस्। जुन प्रचण्डका लेखकहरूले लेख्छन् त्यहाँ अहिले ठुला पत्रिकामा नाक काटेका कुरा पृथ्वीनारायण शाहले हो। त्यही त नाक काटेको कुरालाई कसरी पार्नुस् त यहाँले? यहाँनिर म प्रश्न के पार्छु भन्दा उतिखेरको जमानामा नाक कस्तोलाई काटिन्थ्यो? यो बेलायतमा काटिने गरेछ, चीनमा छ, टिबेटमा छ, मुस्लिम कन्ट्रीमा छ, संसारमा जहाँ पनि छ। जो व्यक्तिले तपाईँलाई बिट्रे गर्छ, बिट्रे भनेको के? धोका दिन्छ, त्यसलाई समाजमा त्यो डाँड्नलाई बाहुनहरूलाई चारपाटे मुड्थे। कतिजनालाई तपाईँको त्यो उसले त्यो ढिँडो पकाउने के पुनुले सेकेर डाम्थे भन्दा सेना प्रहरी महिलालाई, महिला पनि 3 पहिले कि 4 ठाउँ पहिला गइसकेपछि नाक काट्ने चलन थियो। हेर्नुहोस्, नेपालमा पनि थियो यो चलन। त राम्रो रहन्छ होइन? सुन्नुहोस् न, अब त्यो चिजहरूको मैले उतिखेर कुरा गर्दैछु, मैले राम्रो भनेको छैन भन्दा अब नेपालमा पनि के थियो भन्नुहुन्छ भने जो सेनामा थिए उनीहरू भाग्नेहरूलाई यो दण्ड दिन्थ्यो। नम्बर 1। नम्बर कुरा त्यो बिट्रे गर्नेहरूलाई जसले धोका दिन्छ, न त ड्याङ्गाने मारिहाल्थ्यो नि। त्यो कीर्तिपुरीको कुरा तपाईँ गर्नुहुन्छ भने नाक किन काट्नु पर्यो? त्यो एउटा सम्झौता हुन्छ कीर्तिपुरमा। सम्झौता भइसकेपछि तपाईँको कीर्तिपुरी र गोर्खाली सेनाको बिचको एग्रिमेन्ट हुन्छ, एउटा धर्म पत्र हुन्छ, मौखिक धर्म हुन्छ। अब यो गर्ने यो नगर्ने भनेपछि ओके गरिसकेपछि करिब 3 हप्तापछि राति बास बसेको गोर्खाली सिपाहीहरूलाई कीर्तिपुरीहरूले मार्छन्। त्यहाँ राति कुरा भन्नुहुन्छ 10-11 त्यो मार्छन्। त्यो उसले चाहिँ यो कीर्तिपुरीहरूले धोका दिन्छन्। धोका दिएको अवस्थामा त्यो धोका दिनेहरूलाई डेफिनेटली तपाईँको चाहिँ त्यो चलनअनुसार नाक काटिएको हुनसक्छ। अर्को कुरा सुन्नुहोस्, नेपाली सेनामा नाक कहिलेसम्म काटिएको छ? तपाईँको इतिहासकारहरू, तपाईँका प्रचण्डका पैसा खाने पत्रकारहरू जसले लेखिरहनुहुन्छ, योगी नरेन्द्रनाथले लेख्नुभएको सन्धि पत्र सङ्ग्रहमा हेर्नुहोला, त्यसको पेज नम्बर 635-36मा हेर्नुहोस्। मलाउको युद्धमा बडाकाजी अमरसिंह थापाले युद्धमा भनेको नमान्ने भाग्नेहरूलाई ओठ र नाक काटेको छ। त्योभन्दा पछिको कुरा गरिरहेको छु। त्योभन्दा नि पछि 1911 साल विक्रम सम्वतमा मसँग छ त्यो पत्र। जङ्गबहादुर कुँवर प्रधानमन्त्रीले अन्तिम नेपाल भोट युद्धमा भाग्ने तपाईँका पिपा सिपाहीलाई यो टिमुरे गढीमा के अरे यो चिसापानी के यो रसुवागढीमा 1 जना 2 जनाको नाक काटेको थियो, 3 जनालाई फाँसी दिएको छ। हेर्नुहोस्, यो सिस्टम छ नि त। अहिले पनि तपाईँको हेर्नुहोस् त यो मुस्लिम कन्ट्रीहरूमा, पाकिस्तानमा अहिले पनि नाक काट्ने तपाईँको आदेश दिन्छ उसले, अदालतले भन्दा द्याट वाज द पेरिफेरी, द्याट वाज द ट्रेडिसन। एउटा मैले अहिले राम्रो भनेको तर त्यतिखेरको एउटा पनिसमेन्ट थियो। अब यहाँनिर ल पृथ्वीनारायण शाहले गल्ती गरेछन् कति 100 वर्ष अगाडि, तपाईँको 250
अस्ति आजभन्दा 10-15 वर्ष अगाडि प्रचण्ड नाम गरेको छविलालले त्यो तपाईँको के लालध्वज भन्ने त्यो चाहिँ त्यो ल्याङल्याङ्गे गोर्खाको त्यो बाबुराम भन्नेले, अहिलेको उपराष्ट्रपतिले, अहिलेको अर्थमन्त्रीले कतिजना तपाईँको मास्टरको हेडमास्टरको घाँटी रेटे, कतिजनाको छाला काटे, कतिजनालाई रुखमा झुन्याए, कतिजनाको तपाईँको चाहिँ डढाए। यो त अहिलेको 21st सेन्चुरीको कुरा गरिरहेको छु नि त। यी प्रचण्डका पैसा खाने पत्रकार, ठुला गरे पत्रकारहरू, वाइ कान्ट टु स्पिक, यसको लागि तपाईँले किन बोल्न सक्नुहुन्न? तपाईँ मानवाधिकार कर्मीहरू तपाईँले किन बोल्न सक्नुहुन्न? अनि अहिले 15 वर्ष अगाडि चाहिँ तपाईँको घाँटी काट्न पनि ठिक, झुन्याउन पनि ठिक। पत्रकार ढेकेन्द्र थापादेखि लिएर तपाईँको यो सिन्धुपाल्चोक जामिरको के खड्का यिनीहरूलाई कसरी मारियो, लमजुङको हेडमास्टरलाई कसरी मारियो? यही प्रचण्डले होइन त, यही बाबुराम भन्नेले होइन, अहिलेको उपराष्ट्रपति होइन, अहिलेको त्यो अर्थमन्त्रीहरू होइन नि यिनीहरू हो। अब सुन्नुहोस्, अब यहाँ किनभने न्याय तपाईँको बायस हुनुहुन्न, इतिहासकार बायस हुनुहुन्न। ल ठिक छ, पृथ्वीनारायण शाहले गल्ती गरेर छन् नि त। मैले तपाईँलाई त हेर्नुहोस्, त्यतिखेरको तपाईँहरूले हेर्नुहोस् इतिहास, टिबेटको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, तपाईँको बेलायतको हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, कन्टेम्पोरेरी इतिहास, मुसलमानको चाहिँ उसमा इतिहास हेर्नुहोस्, सबैको नाक काट्ने कान काट्ने चलन छ हेर्नुहोस्। त्यतिखेर बिट्रे गर्नेहरूलाई कीर्तिपुरमा बिट्रे गरेर गरेको थियो, नत्र त ड्याङड्याङ बन्द हान्थ्यो, सिधै खुकुर काटेर सिधिहाल्थ्यो नि। किन भन्दा समाजमा यी फटा हुन् भनेर चिनाउनलाई गर्ने हाम्रो परम्परा थियो। अब नाक काटेका कुरालाई मैले तपाईँले भने, जुन मैले अहिले नजिर दिएँ, माओवादी आतङ्ककारी युद्धमा जुन तपाईँको जुन आतङ्क गरेर तपाईँको जिउँदै यसरी मारेकोहरूको बारेमा किन बोलिँदैन, किन लेखिँदैन, किन ठुलो पत्रिकाले त्यो तपाईँका त विखण्डनकारी लेखकहरूले किन लेख्दैनन्? अनि यिनीहरूलाई तपाईँको चाहिँ कुनै तपाईँको अधिकार छ यस्ता कुरा बोल्नलाई? हो, यहाँनिर मेरो सहमति काउन्टर दिनको लागि नि तपाईँ जस्तो साक्षी, जुन इतिहासको साक्षी व्यक्तित्वले चाहिँ किन काउन्टर दिन सक्नु भएन त? मैले त गरिरहेको, तपाईँको काउन्टरले जित्नु पर्यो। नो नो नो, सुन्नुहोस्, जितिरहेछ अब बिस्तारै। जुन यो केही पादरी लेखकहरूले उतिखेर पनि, तपाईँले जसको विरुद्ध खनिएर बोलिरहनु भएको छ नि, उहाँहरूलाई त उतिखेर पनि त्यो पादरीहरू भनेको पृथ्वीनारायण शाहले 1826-27 होला पाटन जितिएपछि त्यो पादरीहरूलाई निकालेको छ क्रिस्चियनहरूलाई, र नेपाली क्रिस्चियन जम्मा 42-45 जति रहेछ टोटल निकालेपछि तिनीहरूले फैलाएको अफवाह हो यो चिजहरू होइन। म काटिन भन्न सक्दिनँ, कुन स्थितिमा काटिन्छ भनेर मैले तपाईँलाई मैले भने 1911 विक्रम सम्वतको लडाइँमा समेत तपाईँको भन्नु पर्दाखेरि यो कुरा बिर्सिनु पर्यो होइन। सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँको के हुन्छ भने कस्टमरी ल भनिन्छ। तपाईँको संविधानले लेख्ने भन्दा पनि यो कस्टमरी ल के हुन्छ भने त्यतिखेर प्रचलित कानुनहरू के थिए? कस्टमरी लले कानुन बन्छ, कस्टमरी लले संविधान बन्छ। कस्टमरी ल भने तपाईँले किन बाबुबाजेको श्राद्ध गर्नुहुन्छ, किन तपाईँले चाहिँ यो तीज मान्नुहुन्छ, किन मैले अब यो गर्छु त्यो गर्छु, इट्स माई कस्टम, इट्स माई सिस्टम भन्दाखेरि यो चिजहरू संसारभरिको एउटा कस्टमरी ल थियो। मैले भने मार्नको लागि गरेको थिएन, त्यो नक्सरा र त्यो चाहिँ बिट्रे गर्नेको लागि दण्डित एउटा समाजले चिन्नको लागि गरिने थियो। यो कुरा यहाँले क्लियर गर्नुभयो होइन? मैले धेरै ठाउँ बोलिसकेँ, लेखिसकेँ, यहाँले बोलिरहनु भएको छ। अब हामीले के चाहिँ आम नागरिकहरूलाई प्रश्न पार्नु पर्यो भनेदेखि अब पृथ्वीनारायण शाह नेपालको राष्ट्र निर्माताको रूपमा अगाडि बढाउनुपर्छ, राष्ट्रनायकको रूपमा चाहिँ उहाँलाई स्थापित गराउनुपर्छ, अब बिर्सिनु हुँदैन भनेर चाहिँ हामी कसरी अगाडि बढ्ने? के सुन्नुहोस् न, सबैभन्दा पहिला यो दायित्व नेपाल सरकारको, यो शिक्षा मन्त्रालय, संस्कृति पर्यटन मन्त्रालयले एउटा 3-4वटा टास्क फोर्सलाई नेपालीमा के भन्छ भन्दाखेरि इतिहास, संस्कार, संस्कृतिको एउटा नयाँ इतिहास लेख्ने एउटा टोली बनाओस्। यो टोलीले लिम्बुवान खमुवानमा पृथ्वीनारायण शाहको फौजले लडेको थियो कि हामीले चाहिँ सिक्किमेसँग लडेको थियो, त्यहाँ एउटा छानबिन होस्। तिनीहरू राजा थिए कि थिएन, छानबिन होस्। पृथ्वीनारायण शाहले किन नाक काटेको थिए कि थिएन, छानबिन होस्। यिनी तपाईँको विस्तारवादी थिए कि तपाईँको एकीकरणवादी थिए, त्यो छानबिन होस् भन्दा ती हाम्रा 120-25 जति जाति छन्, प्रतिनिधि ल्याउँ पढे लेखेको। तपाईँको इतिहास लेख्नुपर्छ, त्यो तपाईँको राउटेको नि इतिहास लेख्नुपर्छ, सबैको इतिहास लेख्नुपर्छ। बायस हुनुहुन्न। अहिले नभएको इतिहास पृथ्वीनारायण शाहको नाम बजाएर भोट मागिरहेको छ कीर्तिपुरमा। पृथ्वीनारायण शाहको तपाईँको अत्याचार भएर प्रचण्डले 17,000 काटे हो नि त, मारे हो नि त, यो गर्यो त्यो गर्यो भनेर।
लिम्बुवान खुम्बुवानमा अहिले तपाईँको चाहिँ म त घुमेर आएँ, पृथ्वीनारायण शाहको नाम बजाएर खाइरहेछन्, यो गर्यो त्यो गर्यो भनेर। त्यो वास्तविकता के हो? हामी तपाईँको त्यहाँ बोल्छौँ भन्दा यो नेपाल सरकारको दायित्वमा इतिहास पुनर्लेखन होस्। फेरि पनि सबैको होइन, सही कुरा। गुरुङले के गरे, मगरले के गरे, सोकल जनजातिले के गरे, दलितले के गरे, सबैको लेखौँ न। पृथ्वीनारायणले के अत्याचार गरे? तपाईँको चाहिँ कान्तिपुरको मल्ल राजाहरू कति बहादुर थिए, कति थिएनन्? 2224 हाम्रै राज्य हो नि त। त्यो गरौँ न। हो, अहिले जुन भोट माग्नलाई यो माओवादी आतङ्ककारीहरूले यो जाति जाति नेप्टे चेप्टे थेप्चे गरेर जुन अकल्पनीय इतिहास बनाइदिए, हेर्नुहोस् यसले देशमा जुन अहिले हामीमा आतङ्क सृजना गरेछ, यो दुर्भाग्य हो। एउटा तपाईँलाई मेरो अनुभव भन्छु, सुन्नुहोस्। जब नेपाली सेनामा माओवादी लडाकुहरू समाहित भए, कति सयजना हुनु मैले भुलेँ, तिनीहरू कोही अफसर भए, तिनीहरू खरिपाटीमा तालिममा लगेको थियो। अहिले एकजना जर्नल हुनुहुन्छ, अरू के दर्जामा। पहिलो क्लास मेरो थियो, 3 पिरियड दिएको थियो मलाई नेपाली सेनाको इतिहास पढाउन। त्यहाँ मैले पढाएको इतिहास सुन्दाखेरि ट्वा सर एउटै पनि मिल्दैन इतिहास त। किनभने त्यो राज्यसँग लडाउन त उल्टा उल्टा इतिहास पढाइया हुन्छ नि त। तपाईँले त्यही संविधान मान्ने भयो, त्यही इतिहास मान्ने भयो, त्यहाँ त युद्धै हुँदैन। तपाईँले अर्काको गएर घाँटी रेड्दैन। त्यसपछि मान्छेले भनेपछि उल्टा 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 इतिहास पढाएर जुन मैले त्यो 3 पिरियडको क्लासमा उनीहरूले एउटै पनि न त्यो उल्टो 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 सर यो त हुँदै होइन, हामीलाई त यो भन्ने आएको थियो, यो भन्ने आएको थियो। हेर्नुहोस् है त, तपाईँलाई कसरी बौला बनाइदिएको थियो। हो, त्यही बौला बनेको समाजमा माओवादीका र आतङ्ककारीहरूका पैसा खाने तपाईँको प्राज्ञ विज्ञ सबैभन्दा गल्ती कसको छ यहाँ? उतिखेर सही इतिहासकार पनि अहिले मुखमा दही जमाएर कोही उपकुलपति हुन, कोही के हुन, चुपला रङ इतिहास रङ भन्नु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो नि त। प्रचण्डका इतिहास पनि त राम्रा होला नि त कति, त्यही बाबुराम भन्नेको पनि त राम्रो होला नि त कति, माओवादीको पनि कति राम्रो कुरा होला नि त लेख्न पर्ने। सही कुरा गरौँ। अब उनीहरूले माफी माग्नुपर्छ देशसँग। र हेर्नुहोस्, त्योभन्दा पहिला उहाँले माफी किन माग्ने देशसँग? यिनीहरूले त ठुलो क्षति गरे नि त देशमा। अहिले खर्बपति हुने यिनीहरूका नेताहरू, अहिले यिनीहरूले नाक काट्दा तपाईँको घाँटी रेट्नेहरू तपाईँको यत्र यत्र पदमा बस्न मिल्ने, अनि पृथ्वीनारायण शाहले नाक काट्यो भनेर अनि भाषण गरेर तपाईँको लडाइँ लडाएर अनि मान्छे मार्ने कुन चाहिँ नैतिकता छ तपाईँको? अनि हो, यहाँनिर हाम्रो विमति छ, हामी हेल्प गर्छौँ, हामीले जानेको कुरा हामी भन्छौँ। म भन्छु 120-22 कति जाति छौँ हामी, सबै राखौँ, टास्क फोर्स बनाऊ, हिस्ट्री र राइटिङ हुनुपर्छ। र पृथ्वीनारायण शाह ल भन्दा ठुलो को ल्याउन सक्छ? प्रचण्डले, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले को ल्याउन सक्छ? केपी ओलीले को ल्याउन सक्छ? लिएर आउनु न, प्रमाण लिएर आउनु, हामी मान्ने, हामी तिनको पक्षमा जान्छौँ नि त। तीभन्दा ठुलो मान्छे लिएर आउनु त, जुम्लाका राजा ल्याउनु, अथवा चाहिँ काठमाडौँको नेवार ल्याउनु, अथवा चाहिँ पूर्वको किराँती लिएर आउन्, हामी मान्छौँ। त्यो पनि गर्न नसक्ने, लुकी लुकी चाहिँ यहाँ पृथ्वीनारायण शाह मान्थे भनेर हामीसँग भन्दा भन्ने, त्यहाँ कार्यक्रम लुकी लुकेर आइरहेछ नि अहिले त। अनि पार्टीगत रूपमा अनि यो चाहिँ गगन थापा भन्ने जस्तो त्यो हेर्नुहोस्, यो मौसमको के अरे त्यो च्याउ पृथ्वीनारायण शाहले के गर्न गरे होइन, के अरे के बोलेर हेर्नुहोस्। यस्ता तपाईँका पानी हान्रे नेताहरूले गर्दाखेरि आइ एम नट होपफुल कुरा भन्नुहुन्छ। हो, म फेरि माग्छु नेपालमा, नेपाली काङ्ग्रेसमा एउटा विश्वेश्वर प्रसाद कोइरालाको बाधा आओस्। हामीलाई चाहिन्छ। हेर्नु, संसारको त्यो पश्चिमाको क्रिस्चियनहरूको तपाईँको व्यवस्था अहिले ल्याइएको छ, अमेरिकाको व्यवस्था यहाँ लागू हुँदैन, युरोपको व्यवस्था यहाँ लागू हुँदैन, चिनको व्यवस्था लागू हुँदैन। यो मेरो देशको संस्कार संस्कृति र कस्टमरी ल पोलिटिक्स भनेको तपाईँले लागु जुत्ता जस्तो हो। तपाईँले लागु जुत्ता अर्कोलाई लाउनु मिल्छ, 20 जनाले लाउनु मिल्छ। अमेरिकामा लागु डेमोक्रेसी तपाईँको ठिक हुन्छ, चाइनाको कम्युनिजम यहाँ ठिक हुन्छ, त्यो लेनिन र माओ त्यसो काल मार्क्सले के बनाएको कुरा यहाँ ठिक हुन्छ। पोलिटिक्स लाइक सु तपाईँ एकजनालाई फिटाउने जुत्ता हो त्यो। मेरो देशको संस्कार संस्कृति अनुसारको सिस्टम चाहिन्छ यहाँले भन्नुभयो। अब यो सँगसँगै छ नि, जस्तो यहाँले जसरी विरोध गर्नुभएको छ नि डाक्टर बाबुराम भट्टराई, त्यसै गरी माओवादी अध्यक्ष प्रचण्ड होइन, डाक्टर बाबुराम भट्टराईले त पटक पटक उहाँले अभिव्यक्ति दिनै रहनुहुन्छ पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन देश भनेर होइन, विरोधै गरिरहनुहुन्छ। यो विरोध गर्नुको कारण चाहिँ के हो? उहाँ भारतको माया गर्नुहुन्छ, उहाँको जन्मै त्यो पूर्व जन्ममा भारतमै जन्मेको थियो, त्यो उहाँको रगत पनि उताबाट हालेको हो।
उहाँले नेपालको कहिल्यै माया गर्नुहुन्न। यो तपाईँको हाम्रो धर्म संस्कार संस्कृति र हाम्रो यो फाल्नुमा उसको धेरै हात छ र एक किसिमको एउटा मेन्टली एउटा दिमागमा पनि सन्तुलित मान्छे जस्तो मलाई उहाँ लाग्दैन। कसरी प्रुभ गर्नुहोस् त? एउटा असन्तुलित दिमाग भएको मान्छे जस्तो लाग्छ मलाई। किन असन्तुलित? आफू संविधान बनाउने संयोजक हुन्छ आफू व्यक्ति। जनताले दिएको अभिमत खोलिँदैन, जे हुन्छ हामी यही गर्छौँ भनेर उही घोषणा गर्छ। त्यसपछि संविधान जारी गर्छ, संविधानमा विमति गरेर यो संविधान मान्दैन भनेर ऊ लेखेर हिँड्छ। माओवादी छोडेर त्यसपछि कहिले के पार्टीमा जान्छ, त्यसपछि कुर्ता सुरुवाल लगाएर फेरि मधेसमा पुगेर एक मधेस एक प्रदेशको कुरा गर्न थाल्छन् होइन। अनि यसो उसो गर्यो अनि भारतले चाहिँ त्यो नाकाबन्दी लाने उसलाई ठिक छ, नागरिकता दिन पनि उसले त्यही भारतीयले नागरिकता दिन ठिक छ। हेर्नुहोस् यो मान्छे यति विखालु छ नेपालको लागि। आम नेपालीले बुझ्नुपर्छ यस्ता पिएचडीहरू दलाल गरेर त्यो भन्दा त हेर्नु यस्ता संस्कार नभएका देशप्रेम नभएका व्यक्ति तपाईँका पिएचडी हुनुभन्दा भारी बोक्ने त्यो हेर्नु माया गर्ने देशलाई माया गर्ने गाडा खेल्ने मान्छे धेरै सम्मानित। तपाईँले शिक्षाले केही पनि हुँदैन। यो सँगसँगै तपाईँसँग संस्कार हुनुपर्छ, देशप्रेम गर्ने संस्कार हुनुपर्छ। ठिक छ। यो सँगसँगै माओवादी अध्यक्ष प्रचण्ड होइन तपाईँले देख्नु भएको छ नि त माओवादीको देशको शक्तिशाली मान्छे माओवादले नेपालमा के लिएर आयो? जसले भारतमा बसेर आफू 5 स्टार 3 स्टार होटलमा बसेर नेपाली युथलाई भारतमा लगेर तालिम गराएर भारतको पैसा लिएर आएर भारतको हतियार लिएर आएर जुन नेपाली मारेर यो वाद र त्यो वाद अहिले मैले भने दुनियाँको घाँटी रेटेर उनीहरूले पड्काएर उडाएको मात्रै तपाईँको सम्पत्तिहरू कति खर्बको सम्पत्ति उडाए। त्यो मरेर गएको जीवन त तपाईँले कहिले पनि यो रिकभर हुँदै हुँदैन भन्दा यो अहिले आफू खर्बपति हुने यिनी अपराधी हुन् कि नेता हुन्? यो टोलीहरू अपराधी हो कि नेता हो? उनीहरूले आत्मआलोचना गर्न सक्नु पर्यो नि। मेरो तपाईँको होइन यो आक्रोश होइन। यो अहिले देश किन बिग्रो? ठिक छ, देशको शक्तिशाली नेता प्रचण्ड भनेर तपाईँले भन्दाखेरि नि यो खुरापातीको लागि भने मैले खुरापातीकै लागि भएको होइन। खुरापाती इज अल्सो तपाईँको दिस इज रङ थिङ। जसले गर्दा प्रचण्डले गर्दा न पहिला देउबा टिक्यो धेरै बेर, न तपाईँको केपी शर्मा ओली टिक्न सके। अब यो देउबा पनि फेरि टिक्दैन भन्दा यो खुरापातीले के गरे भन्दा सरकार तपाईँको ढालेको छ, चढाएको छ, ढालेको छ, चढाएको। अब प्रचण्डको भविष्य कस्तो हुन्छ भनेर मैले अब म त यहाँ सुन्नुहोस् न, उहाँको भविष्य अन्धकार छ, अन्धकार छ। उहाँको दिनहरू सायद अब डिप्रेसनमा उहाँको बित्न पनि सक्छ। उहाँले त्यति अत्याचार गर्नुभएको छ, उहाँ त्यति महिला चाहिँ भद्र महिलाहरूलाई विधवा बनाउनु भएको छ, केटाकेटीहरूलाई तपाईँको पिताविहीन बनाउनु भएको छ, त्यति तपाईँका पत्रकारहरूलाई प्रोफेसरहरूलाई घाँटी रेट्नु भएको छ, त्यतिको सुनचाँदी लुट्नु भएको छ उहाँले। हाम्रै सेनामा पनि थुप्रै मार्नुभयो। हेर्नुहोस् यसमा दुईतिर जिम्मेवार भन्छन्, तर सेनालाई हान्न आउने, प्रहरीलाई हान्न आउने, देश लुट्न आउने पहिला त्यही टोली हो, त्यही जत्था हो, त्यसलाई प्रतिकार गरेको हो अरूपक्षले भन्दा। यस्ता व्यक्तिले आजको दिनसम्म नेपाललाई खिदियो, रास्ता फ्यालिदिए। ऊ राजा फ्यालेर ऊ राजा भन्दा हेर्नुहोस् कति पैसा कमाएको छ। उनकै बाबुराम भट्टराईले त कति अर्ब खाएको कुरा त पटक पटक भनेका छन् नि त। कति हतियार बेच्ने खोज, कति तपाईँको अर्बमा भारतीय तपाईँको लडाकुको हतियार बेच्न लागेको कुरा बाबुराम भट्टराईलाई मात्रै बात हेर्नुहुन्छ भने 50औं अर्बको यिनले कमाएका छन्। प्रकाण्ड भन्ने हुनुहुन्छ त्यो अहिले विप्लव उनले लागेको बात सुन्यो भने अर्को 50औं अर्बको कुरा छ त्यहाँ। तिनलाई खण्डन गर्न सकेका छन् यिनले। अनि तपाईँ के भन्नुहुन्छ? तपाईँले के दियो नेपालमा? अहिले के दियो त नेपालमा? ल हिसाब गर्नु तपाईँले। उनको छोरीलाई मेयर दिए, बुहारीलाई मन्त्री दिए, तपाईँको यही त उनले गरेको काम। हामी भन्छौँ अनि पैसा बेचे त्यही हो। मधेसीको नाममा चौधरीलाई लिएर आए, खेतानलाई लिएर आए, त्यसपछि सबै श्रीमान श्रीमतीलाई सांसदै सांसद, बुहारी छोरा, यही त उनीहरूले दिएको कुरा। अहिले देख्नु भएको छैन तपाईँको देशको सिस्टम कहाँ गयो, अदालत कहाँ गयो, प्रहरी कहाँ गयो, प्रशासन कहाँ गयो? देशको सिस्टमको लागि उहाँले नेपाली सेना खान लाग्नु भएको थियो प्रधान सेनापति कटवाललाई ढालेर। उहाँले चाहिँ
नेपाली सेनाको त्यतिखेर प्रधान सेनापति रुकुमहाङ कटवाल नभएको भए कटवालको ठाउँमा अर्को कुनै पनि माइकल लाल प्रधान सेनापति भयो त्यो पनि हुन सक्थेन। त्यति गरे प्रधान सेनापतिले प्रचण्डलाई ढालेको त्यतिखेर उसले नेपाली सेना खान चाहन्थ्यो। उसले के चाहिँ बचाउन खोजेको थियो त भन्दा व्यक्तिगत रूपमा तपाईँ ज्ञानी गुणी हुन सक्नुहुन्छ, तर तपाईँले दिएका आउटकमहरू रिजल्टहरू त्यसलाई हामीले मूल्याङ्कन गरियो। किन डराउने यहाँ, किन डराउने? यिनीहरू तपाईँका चाहिँ माओको नाममा, लेनिनको नाममा, मार्क्सको नाममा सिंहदरबार तपाईँको चाहिँ के अरे बालुवाटार बेचेर खाने, बतासलाई बेच्ने, तपाईँको चाहिँ ओम्नीलाई बेच्ने, तपाईँको चाहिँ अब यी हेर्नुहोस् त अहिले यिनीहरूले देश बेचेर खाने, मार्क्स र कार्ल मार्क्स र तपाईँको माओ र लेनिनको नाममा यिनीहरू महान। यिनीहरूले यहाँ फोटो राख्छन्। पृथ्वीनारायण शाहलाई यिनीहरूलाई लाज लाग्छ। त्यो माओले नेपालमा के गर्यो, त्यो लेनिनले के गर्यो नेपालमा, त्यो मार्क्सले के गर्यो नेपालमा, यिनीहरूलाई लाज छैन। देश खान आएका हेर्नुहोस्, म भन्छु अन्तमा यो कम्युनिस्टहरूको विषयमा, कम्युनिस्टहरूले हाम्रो धर्म संस्कार संस्कृतिलाई अफिम भन्छन्, तर नेपालको लागि कम्युनिस्टहरू अफिम हुन्। दे आर नट द कम्युनिस्ट, दे आर अफिम्स। किन भन्नुहुन्छ भने जनता, गरिब जनताको मुखमा त्यो अफिम दल्दियो, लट्याइदियो, भोट तपाईँको लियो, फेरि सत्तामा गयो, अनि यिनीहरू अर्बपति खर्बपति हुने। जबसम्म नेपालमा कम्युनिस्ट भन्ने रहन्छ देशमा कहिले पनि तपाईँको गरिबी उन्मूलन, जहाँ गरिबी रहन्न त्यहाँ कम्युनिस्ट हुँदैन। त्यो भएको हुनाले यो कम्युनिस्ट उन्मूलन गर्नुपर्छ। यो बदमासी हो नेपालमा। यो कम्युनिस्ट अफिमहरू हुन् जसले देशको संस्कार संस्कृति हाम्रो इतिहास खाए। यो दुःखलाग्दो कुरा हो। यो अब देशमा फेरि राजतन्त्रको माग भइरहेको छ, सडकमा प्रदर्शन भइरहेको छ र आज पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा पनि जसरी सेना सहभागी भयो त्यसै गरी राष्ट्रपति सहभागी भएर जस्तो यो समृद्ध नेपाल सुखी नेपालीको लागि चाहिँ एउटा सङ्कल्प पुरा गर्ने बाटो देखाउनको लागि ठुलो योगदान पुर्याएको भनेर जसरी प्रशंसा भयो पृथ्वीनारायण शाहको, होइन? यो सबै सिनारियो हेर्दाखेरि नि जस्तो पहिलाको कुरा गर्ने भने जसरी विरोधको आवाज सुनिन्थ्यो, यो पटक त्यो पनि सुनेन। विभिन्न दलका नेताहरूले पनि यो दिवसलाई एकदमै प्राथमिकता दिनु पर्छ भन्ने खालको अभिव्यक्ति पनि आइरहेको छ। यो सबै कुराहरू हेर्दाखेरि देशमा अब के राजतन्त्र आउने सङ्केत देखिएको हो? सम्भव छ राजतन्त्र आउनलाई? सुन्नुहोस् न, यस्तो कस्तो रहेछ भन्दाखेरि मेरो देशमा 120-22वटा भाषा जातिहरू छन्। एउटालाई ल्याए अर्को रिसाउने, अर्कोलाई ल्याए अर्को रिसाउने। र यहाँ कस्तो देखियो भन्दा हामीले दुईवटा राष्ट्रपति देखिसक्यौँ, यिनीहरूको चरित्र पनि देखियो, यिनीहरू पार्टी मुखी, यिनीहरूलाई विदेशीले त्यत्तिकै प्ले गर्ने। अब योभन्दा अगाडि ओलीको पालामा के भयो? राति 2 बजी पनि अफिस खोलेर राष्ट्रपतिले छापा हाने, त मलाई थाहा छ होइन? के चाहिँ यिनीहरूले गर्न मागिराखे भन्दा यो कस्तो हुँदो रहेछ भने जुनसुकै देशको भाइ एउटा संवैधानिक राजाको कुरा गर्दैछौँ, जसले त्यो संविधानमा तपाईँको त्यो नियम कानुनमा लाल मोहर लगाउनुपर्छ, त्यो व्यक्ति चाहिँ निष्पक्ष अपोलिटिकल कुनै पनि पार्टीको आउनु भएन। र जसलाई अब मैले भने यो गोर्खाका शाहवंशी राजाहरूले त यो देश जोडेका हुने, उनको नेतृत्वमा हो। हामी सोकल दलित जनजाति ठुला बडा सबै मिलेर देश बनाएको हुँ भन्दा अब देखियो नि त, हामीले नजिर हेर्ने हो, अदालतको भाषामा नजिर भन्दा त्यो संस्था रहँदाखेरि विदेशीहरूको चलखेल थिएन। त्यही छिमेकी भारतले हाम्रो जमिनमा बाटो बनाउन सकेका थिएन। जयसिंह धामीको तपाईँको तुइन काटेर हत्या गर्न सकेका थिएन। सिमानामा धेरै नेपालीलाई मारेको थिएन यिनले, होइन? तपाईँको चाहिँ यसरी आएर चाहिँ तपाईँको हामीमाथि सिधै गर्न सकेका थिएन। त्यही अमेरिकाले पनि हामीमाथि यस्तो बिना तपाईँको खेल्न सकेको थिएन, त्यही चाइनाले खेल्न सकेको थिएन। यसरी तपाईँको राष्ट्रिय सम्पत्तिहरू, जग्गाहरू व्यक्तिको नाममा खाने। हेर्नुहोस् त यो अहिले हाम्रो राष्ट्रिय सम्पत्तिहरू कति खाइरहेको छन् भन्दाखेरि यो सबैलाई एउटा नियन्त्रण गर्न सक्ने, सबैले एउटा मानिआएको एउटा धरोहर र सिम्बल अफ युनिटी चाहिँ यो जरुरी देखियो यो राजतन्त्र। अब यो कुरा त त्यो अस्तिका आतङ्ककारीबाट आएका त्यो पुष्पकमल दाहालको मनमा नि परेको छ। अस्ति त्यो बाबुराम भन्नीले बोलेका छन् त शान्ति क्षेत्र घोषणा गर्नु पर्यो नेपाललाई भनेर, त्यो त राजाको भनाइ हो नि त, त्यो होइन र? भन्दा हेर्नुहोस्, राष्ट्रप्रेमी आवाज भनेको अहिलेको जनताको, कृषकको, काम गरेर खानेको, विदेशमा काम गर्न जानेको आवाज, उनीहरू राष्ट्रप्रेमी हुन्। तपाईँका डाक्टर साहबहरू, मन्त्रीहरू, सांसदहरू,
ती झोला बोक्ने तपाईँका प्रोफेसरहरू, यिनका आवाजलाई धिक्कारोस् तपाईँले। यिनीहरूले पार्टीको लागि बोल्छ, व्यक्तिको लागि बोल्छ र जुन अहिले जनमानसबाट जुन आइरहेको छ, हेर्नुहोस् मैले बोल्ने, मेरो छातीमा हात राखेर, म गीता छ भने गीतामा हात राखेर बोल्ने हो, मैले मेरो देशको लागि बोल्छु, म सत्य कुरा बोल्छु। जिब्रो बटार्ने कुरा छैन, जिब्रो तब मात्रै बटारिन्छ जतिखेर आरे राख्नु केही नै छ। कुरा बुझ्नुहुन्छ? यो कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। त्यो भएको हुनाले यो देशमा संवैधानिक राज संस्थाको जरुरी छ, हाम्रो सनातन धर्मको जरुरी छ, फले फुलेको प्रजातन्त्रको जरुरी छ। जुन खायो यो चाहिँ तपाईँको अफिमहरूले, मैले कम्युनिस्टको नाम अफिम राखेको छु, जसले जनतालाई ओठमा लगाइदिएर लट्याउँछन् र हाम्रा धर्मलाई यिनीहरू अफिम भन्छन्। फेरि र नेपालको अफिमहरू यिनीहरूले जुन बदमासी गरे, जस्तो अहिलेसम्म यहाँले भन्नुभएको माओवादीको कारणले गर्दाखेरि चाहिँ यो पृथ्वीनारायण शाहको महत्त्व घटेको, राजतन्त्र चाहिँ बाहिरिएको, यहाँको चाहिँ निष्कर्ष यही हो। पृष्ठभूमिमा माओवादीले लडाइँ लडायो शाहवंशी राज संस्थाको नाम लिएर, पृथ्वीनारायण शाहको नाम लिएर। त्योभन्दा ठुलो माओवादी गिरिजाप्रसाद कोइराला, जसले माओवादीलाई बोकेर हाम्रो धर्म संस्कार संस्कृति फालेर हाम्रो तपाईँको चाहिँ मान्दै आएको पृथ्वीनारायण शाहलाई रद्दीमा फाल्ने पहिलो प्रधानमन्त्री हो गिरिजाप्रसाद कोइराला। त्यस्ता व्यक्तिलाई तपाईँको चाहिँ आफूले पदमा जानको लागि प्रचण्डले राष्ट्रपति बनाइदिन्छु भने भरमा उसले त्यसै गर्न बाँकी राखे। हिजोको कुरा भयो। अब पृथ्वीनारायण शाहको महत्त्वलाई चाहिँ घट्दै गयो भने के गर्नुहुन्छ तपाईँहरू, कसरी उजागर गर्नुहुन्छ? सुन्नुहोस् न, महत्त्व घट्ने बढ्ने कुरा हुँदैन। के हुन्छ भन्दाखेरि मैले तपाईँलाई भनिसकेँ, नमरी सुन हिरा तपाईँले 1000 वर्षपछि खोतल्नुहोस्, जति पुरिए पनि त्यो जहाँको त्यहीँ नै रहन्छ होइन। पृथ्वीनारायण शाहले गरेका गल्तीहरू कमी कमजोरी के थिए त? त्यसलाई लिएर आएर उनलाई अहिले आतङ्ककारी घोषणा गरियोस्, यिनका तागत छ भने उनले गरेका चाहिँ तपाईँ साम्राज्यवादी थिए भने घोषणा गरियोस् न। ल दुश्मन बैरी तपाईँको आतङ्ककारी घोषणा गरौँ त यो सरकारले, उनको तागत छ भने। होइन भने तपाईँको जनताले परापूर्वदेखि माग्दै आएको हाम्रो राष्ट्रिय गौरव एउटा पात्रलाई गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति पाउनको लागि राजा ज्ञानेन्द्रले तपाईँको चाहिँ उसलाई प्रधानमन्त्री दिएनन् भनेर रिस गरेर उसले गरेका भ्रष्टाचारमा हेर्नुहोस् कि आतङ्ककारी यहाँ सुन्नुहोस् कि त्यसमा कार्य गर्न लाग्यो। तपाईँको रिसले के का रिसले तपाईँको कोहीको नाकाट्न पाइन्छ? ठिक छ, कि आतङ्ककारी घोषणा गरियोस् कि के गरियो सरको? होइन नि, तागत छ भने गर न, होइन भने जनताको आवाजलाई सम्मान गर्नु पर्यो। के मागिरहेको छ जनताले? ठिक छ, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। ल सबैलाई मेरो नमस्कार छ, सबैलाई धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। आज पृथ्वी जयन्ती, जसको सन्दर्भमा चर्चा परिचर्चा र यो बहसको विषय पनि बनेको छ, जसको लागि आज हामीसँग हुनुहुन्थ्यो अवकाश प्राप्त सहायक रथी प्रेमसिंह बस्नेत र उहाँसँगको यो कुराकानी सँगै कार्यक्रमको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।